दर्शक वृन नमस्कार युट्युब च्यानल इन्फो खबरमा तपाईँलाई हार्दिक स्वागत छ देशैभरि वर्षाले फेरि डुबायो तिनको मृत्यु छ बेपत्ता एक हजारभन्दा बढी घर डुबे ठाउँ ठाउँमा सडक अवृद्ध लगायत मौसम सम्बन्धी महत्त्वपूर्ण अपडेट लिएर उपस्थित भइसकेको छु पुरा समाचार हेर्नुहोला र लाइक कमेन्ट अनि सेयर गर्न पनि नबिर्सिनुहोला बिहिबार साँझदेखि लगातार वर्षा हुँदा तराई डुबान र पहाडी क्षेत्रमा पहिरोले धनझनको क्षति गरेको छ पश्चिम नवलपुरासी र दाङमा तिनजनाको मृत्यु भएको छ भने दुईजना बेपत्ता भएका छन् पूर्वी नवलपुरासी र सिन्धुलीमा चारजना बेपत्ता भएका छन् तराईका कतिपय जिल्लामा डुबानका कारण हजारौँ विस्थापित भएका छन् पूर्व पश्चिम राजमार्ग लगायत सडक अवरुद्ध हुँदा सयौँ गाडी अल्पत्र परेका छन् पश्चिम नवलपरासीको परासीको रामग्राम अठारमा बाढीले बगाउँदा सडतिस वर्षीय विनोद पासी र उनका तेह्र वर्षीय छोरा प्रदीपको मृत्यु भएको डिएसपी राजु लामाले बताएका छन् बाढीले बगाउँदा सुनौल चारकी तेह्र वर्षीय एलिसा तामाङ पनि बेपत्ता छिन् परासी सुनौल प्रतापपुर र सुस्तामा सात घर डुबानमा परेका छन् त्यसै गरी घर पुरिँदा तीन बेपत्ता भएका छन् पूर्वी नवलपरासीको हुप्सेकोट गाउँपालिकामा शुक्रबार पहिरोले घर पुरिँदा तीनजना बेपत्ता भएका छन् हुप्सेकोट चार माथिल्लो चार घरेकी धनमाया पुलामी र उनका दुई नातिनी भूमिशाला र देवमायालाई सुतिरहेकी बेला पहिरोले पुरेको हो प्रहरी घटनास्थलमा उद्धार जारी रहे पनि साँझसम्म नभेटिएको प्रमुख जिल्ला अधिकारी मनमाया पङ्गेनीले बताइन् पूर्वी नवलपरासीकै प्राचीकै कावासतीको पत्थर खोलाको बाढीले गोर्सतीमा रहेको झोलुङ्गे पुल बगाएको छ दुई वर्ष अघि निर्माण गरिएको पुल बगाएको हो सिँचाइका लागि बनाएको बाँद्रो पुल बगाएको छ बयालिस लाख रुपियाँको लागतमा उक्त पुल निर्माण गरिएको थियो त्यसै गरी राजमार्ग पनि अवरुद्ध भएको छ गैँडाकोटको धुम्सी जङ्गलमा निर्माण गरिएको डाइभर्सन बगाउँदा पूर्व पश्चिम राजमार्गमा यातायात आवागम अवरुद्ध भएको छ इलाका प्रहरी कार्यालय गैँडाकोटका अनुसार धुम्सीको तेइस स्मृति पुलको डाइभर्स दर्शन बिहिबार राति आठ बजे बगाएको हो त्यसै गरी ललितपुरमा पनि एकजनाको मृत्यु भएको छ दक्षिण ललितपुरको बागमती गाउँपालिका छ आश्राम र उडा नम्बर सातको गिम्दीको सङ्गम स्थल सुभाने खोलामा बगेर एक महिलाको मृत्यु हुनेका साथै एक बालिका बेपत्ता भएकी छन् तिनदेखि तिन दिन अघिदेखि आएको अभिरल वर्षासँगै शुक्रबार बाढीले बगाउँदा चालि, चालिस स्थानीय चालिस वर्षीय महिलाको मृत्यु भएको हो उडा नम्बर सातका अध्यक्ष नवराज सन्जेलले दिउँसो साढे चार बजेतिर खोला तर्ने क्रममा आएको बाढीले बगाउँदा करिब आठ वर्षीय बालिका बेपत्ता भएको जानकारी दिए त्यसै गरी लगातारको वर्षापछि महोत्तरीको रतु नदीमा आएको बाढी पस्दा बलवा चार तिलगढका लक्ष्मण मण्डलले नौ सय घर जुबानमा परेको बताएका छन् रतमा आएको बाढीले वर्षनी उक्त बस्ती प्रभावित हुने गरेको छ त्यसै गरी कैलालीको प्रसङ्ग पनि रहेको छ लगातारको वर्षाले कैलालीको दक्षिण पूर्व भजनी नगरका बस्तीहरू डुबानमा परेका छन् नगर प्रमुख शेरबहादुर चौधरीले संयौँ घर डुबानमा परेको बताएका छन् चोरीबाट दक्षिण बक्नी काँडा पथरैया र मोहना नदीमा आएको बाढीले तटीय क्षेत्रका बस्ती डुबानमा परेको बताएका छन् त्यस्तै जानकी गाउँपालिकामा करिब डेढ घर डुबानमा परेको अध्यक्ष प्रदीप कुमार चौधरीले बताए मनसुनी वायुको प्रभावले आज आजभोलि विभिन्न स्थानमा वर्षा भइरहेको छ मौसम पूर्वानुमान महाशाखाका अनुसार देशभर सामान्यदेखि पुरा रही अहिले हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ वर्षा पनि भइरहेको छ आज दिउँसो चारवटा प्रदेशमा भारी वर्षा रहेको छ राति छवटा प्रदेशमा अति भारी वर्षाको सम्भावना रहेको छ दिउँसो प्रदेश नम्बर एक दुई बागमती प्रदेश र सुदूरपश्चिम प्रदेशमा थोरै स्थानमा मेघ मेघगर्जन चट्टानसहित भारी वर्षाको सम्भावना रहेको छ आज राति प्रदेश नम्बर एक बागमती प्रदेश गण्डकी लुम्बिनी कणाली सुदूरपश्चिम प्रदेशमा भारी वर्षाको सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ हामी पनि तपाईँलाई आवश्यक सतर्कता अपनाउन अनुरोध गर्छौँ टेक केयर हवस् त विशेष रिपोर्टबाट हामी उजेलिन्छौँ नमस्कार